जित्छु जितेको छु तपाईले रिजल्टको बेलुकी आएर मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ मैले के जितेँ त्यति बेलै भन्छु कालेबुङ विधानसभा सिट त्यस्तै गरिन्छ हेर्नुहोस् त्यसले गर्दा यो डिलिमिटेसनमा यदि हामीलाई अल्पसंख्यक बनाएर केवल एउटा एउटामै सीमित नराखेर हामी पनि क्षमतामा बढ्न चाहन्छौँ होइन डिलिमिटेसनमा हाम्रै भाषीको अझै सिट बढाउन चाहन्छौँ भने पनि यो राजु विष्ट र गोपाल लामाले गर्न सक्ने कुरा होइन यो केवल बिपी बज्नेले गर्न सक्छ चार चारपल्ट बङ्गाल विधानसभामा टिएमसीले हराएर मैले अलग राज्य मागेको यदि टिएमसीले मलाई अलग राज्य माग भन्दैछ भने त बिजेपी भन्दा टिएमसी राम्रो भनेर उनीहरूले भन्दैछ नि त्यसो अन्त माग्ने ठाउँ होइन त माग्ने ठाउँमा जाँदा चाहिँ किन प्रश्न गर्नुहुन्छ गर्ने ठाउँमा छु होइन म बिजेपी उठान गर्नुहुन्थ्यो उठान मैले गरेको छैन भने कसले गर्दैछ भाइ धर्ना को बस्यो विधानसभामा तपाईँ को बस्यो लु भन्नुहोस् पाउँदैन र त म पार्लियामेन्ट जाँदैछु त त्यहाँ हुँदैन भने यी कालेबुङको एकजना पत्रकारले ओडारमा देउसी खेले भने त्यसले गर्दा यो पालि चाहिँ म त्यो मूल घरमै देउसी खेल्न जाँदैछु नि त भाइ अनि त्यति बेला चाहिँ शङ्का गर्दैन बिजेपीले हामी अलग राज्य दिँदैनौँ भनेर भोट मागोस् म अहिले छोडिदिन्छु अहिले लेखेर दियोस् बिजेपीले सेन्ट्रल कमिटीबाट आजै रिजाइन गर्छु दुइटै पदबाट रिजाइन गर्छु हामी अलग राज्य दिँदैनौँ भनेर बिजेपी म माग्नु पाउँदिन कि म चुप लागेर बस्नु म जिम्मा हुनु गोर्खाल्यान्ड माग्नेहरू कता हो भन्नु मैले हामीले पट्टी लाउनु हुँदैन कुरा बुझ्नुभयो कुनै पनि कुरालाई के लाएर हेर्नुपर्छ बजगाईले ज्यानको रिस्क लिएर हिँड्दैछ आज मेरो सेक्युरिटी खोसेको छ बङ्गाल सरकारलाई माग्दा बङ्गालले दिएको छैन बजगाईलाई सबैले मिलेर यो जुन चाहिँ एउटा अग्निकुण्डमा हालेको छ त्यो तपाईँहरूको दृश्य आँखाले देख्छ कि देख्दैन त्यो बारे तपाईँले प्रश्न गर्नुहुन्छ कि हुँदैन तपाईँले प्रश्न गर्नुहोस् राजु विष्टलाई राजु विष्टले हिजो अस्ति सिलगढीमा के भन्यो पार्टीले दिएको के अरे सुरक्षाकर्मी लिएर पार्टीकै विरोध गर्दा हुन्छ अनि खोस्यो भनेको भनेन सुरक्षाकर्मी पार्टीको हो कि भारत सरकारको हो तपाईँ पत्रकारहरूले किन सोध्नुहुन्न राजु विष्टलाई के दिएको छ राजु विष्टले तपाईँहरूलाई सोध्नुहुन्न सोध्नुहोस् न गएर यदि सिआइएसएफ चाहिँ पार्टीको हुन्छ भने आर्मी पनि पार्टीको हुन्छ त्यसो भए यो देश चाहिँ के आज मोनार्कीको हो राजतन्त्र हो राजु विष्टको गोजीको पैसाले यो सिआइएसएफ र यो सिआरपिएफ आर्मीहरू चल्दैछ तपाईँहरूले किन सोध्न सक्नुहुन्न किन बजगाईलाई मात्रै तपाईँहरूले कटगाडामा उभ्याउनुहुन्छ जानुहोस् त्यहाँ सोध्नुहोस् तमाम प्रश्नहरू छ प्रश्नको लिस्ट बनाएर दिनु भने म लिस्ट बनाएर पठाइदिन्छु वाट्सएप गरिदिन्छु 23 तारिक तपाईँले घोषणा गर्छु भन्नुहुँदैछ के हो आधारहरू आधार मसँग डकुमेन्ट मलाई कसैले पनि मुद्दा हाल्नु म झेल्न तयार छु 17 केस खाएको छु यही राजु विष्टलाई जिताउने हुँदा लड्दैछु अहिले पनि मुद्दा अझै मुद्दा हाल्नु म माथि किनभने मलाई जति सताउँछौ म त्यति फलाम हुन्छु यहाँभित्रको रेस्पोन्स पाउँदैछु त्यो हुर हुर किन्ने 4-5 हजार 10 हजारको भिड होइन यहाँको रेस्पोन्स को बाबुले त केही दिएन तपाईँले बाबुलाई केही माग्दै हुनुहुन्छ झगडा गर्दै तपाईँ छिमेकीको घरमा गएर झगडा माग्ने हो तपाईँले जवाब दिनुहुन्न र प्रश्न मात्रै गर्नुहुन्छ म त्यता आउँछु तपाईँ यता आउनु म पनि पत्रकार 33 वर्ष भाइ त्यसले गर्दा मलाई जवाब दिनु दिनुहोस् न सोधेपछि हरेक कुराको इन्कम्प्लिट जवाबमा अल्प ज्ञान भयङ्करी हुन्छ इन्कम्प्लिट जवाबमा के हुन्छ जनताकोमा गलत मेसेज जान्छ मैले कुरा जवाब दिनु पाइसकेको हुँदिनँ तपाईँले मलाई केही बकाउनु चाहनु हुँदैछ त्यति मात्रै जान्छ तपाईँले यस्तो गुल्चे नखेल्नुहोस् तपाईँ पत्रकार भएर गुल्चे खेल्नु हुँदैन मलाई भन्न दिनुहोस् अनि म जाँदैछु आज यही कालेबुङको पत्रकारले भने म मूल घरमा जाँदैछु तपाईँहरूले शङ्का गर्नुहुन्छ मलाई होइन म भन्दैछु मलाई शङ्का गर्नुहुन्छ तर राजु विष्ट नै हो अनित थापालाई जिटिएको कुर्सीमा राख्नु टिएमसीलाई पृष्ठपोषण गर्ने राजु विष्ट हो जति बेला जिटिएको चुनावको घोषणा भयो हामीले भन्यौँ हामी बयकट गर्छौँ नभनौँ बयकट गर्दा उनीहरू के हुन्छ सिधै जित्छ 500 भोट ल्यायो भने जित्छ नि त हामी चुनावमा लडेपछि त नगरौँ सल्लाह भयो अल पार्टीको मिटिङ भयो त्यो पछाडि आएर कसैको कुरा नसुनेर राजु विष्टले एयरपोर्टमा आएर एक्लै कसैलाई नसोधिकन हामी चुनावमा जाँदैनौँ भने बाइपास गरेर अनित थापालाई बनाएको हो राजु विष्टले अनि अनित थापा को थियो टिएमसीको मान्छे को मिलेको छ टिएमसीसँग म के राजु विष्ट आज जल जीवन मिसनमा घोटाला हुँदैछ यत्रो व्यापक घोटाला छ राजु विष्ट इम्प्लिमेन्टेसन र प्लानिङको मेम्बर हो अनित थापाले घोटाला गरिरहेको छ उसको सरकार जिटिएले घोटाला गरिरहेको छ राजु विष्ट किन बोल्दैन किन पक्रिँदैन जेजेएम मिसन मिलेको को छ म कि ऊ को मिलेको छ मलाई भन्न कर्न लगाउनुहोस् 23 तारिकको दिन म जम्मै पत्ता खोलेको हुन्छु आज डेट भन्दै मैले